जय भोलेनाथ, जय भोलेनाथ। कहाँ से आए आप लोग? जय शंभू, जय शंभू, जय शंभू, जय शंभू। लो साथीहरू, आज चाहिँ हिन्दूहरूको महान पर्व महाशिवरात्रि हो, त्यसैले आज चाहिँ म पशुपति दर्शन गर्नलाई गएको थिएँ र बिचमा चाहिँ धेरै भाइ बहिनीहरूले बाटो छेकिरहेको थियो र यसै क्रममा मैले नि यसो 50 रुपियाँ खल्तीबाट झिकेर दिएँ बाटो छेक्ने केटाकेटीहरूलाई। र बाटोमा जाँदै गर्दाखेरि चाहिँ इन्डियाको सबैभन्दा धेरै चाहिँ श्रद्धालु भक्तजनहरूको चाहिँ आगमन मैले त्यहाँ दिएँ र बाटोमा चाहिँ इन्डियाको धेरै गाडीहरू चाहिँ लाभा लस्कर पारेर राखेको थियो अनि दर्शन गर्न त सम्भवै थिएन, खुट्टा टेक्ने ठाउँ पनि थिएन है। त्यही भएर हामीले चाहिँ परैबाट चाहिँ दर्शन गरेर चाहिँ फर्क्यौँ। बाँकी भिडियो सबै हेर्नु होला। अब हामी एकछिनमा पशुपति दर्शन गर्न जाँदैछौँ। यहाँ इन्डिया यहाँ चाहिँ लाइनै रहेछ क्या, इन्डियाबाट आएको गाडीहरू है, उत्तर प्रदेशतिरबाट। हेर्नु यहाँ इन्डियाबाट पशुपति दर्शनको लागि चाहिँ धेरै मान्छेहरू चाहिँ बाटोदेखि नै लाइन बसिरहेको थियो। रमाइलो भइरहेको थियो। दियोस् देखिहाल्नु भयो, यहाँनिर दर्शन गर्न पनि यति लाइन, यहाँ पुल देखि है, पशुपतिको पुल यता के अरे सेतो पुल, यो यता एयरपोर्टको तलपट्टिदेखि लाइन छ है, एयरपोर्टको तलदेखि लाइन छ, त्यहाँदेखि दर्शन गर्न मात्र लाइन। जय भोलेनाथ, कहाँ से आए आप लोग? गोरखपुर इंडिया। कब आए? कल आए, दर्शन किया? दर्शन किया। ओ जय शंभू। ओहो ल, यो लाइन चाहिँ पुरा इन्डियाको गाडी नै गाडी सबै यो लाइनमा चाहिँ गोरखपुरबाट इन्डियाबाट गाडी रिजर्भ गरेर आएको रहेछ सबैजना। यहाँनिर रेस्ट गरेर देख्यो हामीले होइन, खुसी छ। जे होस् इन्डियाबाट हाम्रो पशुपतिनाथ, यस हाम्रो देशको पशुपति भन्ने नि एकदम अब इन्टरनेसनल हुन्छ क्या हो, इन्डियाबाट आएको सबैजना होइन, इन्टरनेसनलै छ हाम्रो जे होस् पशुपति। त्यही भएर गर्व छ हाम्रो यहाँ पशुपति हाम्रो यहाँ छ भनेर होइन। भिडभाड त यति धेरै थियो कि बाटोदेखि नै खुट्टा टेक्ने ठाउँ नै थिएन र आएको साथीहरू चाहिँ हराउने क्या, अब पुरा माइकिङ गरिरहेको थियो ठाउँ ठाउँमा, साथी हरायो मान्छे हरायो भनेर। त्यस रमाइलो भइरहेको थियो। साथीहरू यस्तो छ आजको जाइन्थे यार, यस्तो प्याक यार, जय सम्भो बा, जय सम्भो, जय सम्भो। ल यहाँ टोप लगाइदिनु, जय सम्भो, महादेव की जय सम्भो। बाबाजीका भोजन गरे 100 रुपियाँ दान कर दिनु, बाबाजीका भोजन 100 रुपियाँ नै है, अब बाबालाई पनि 50 रुपियाँले पुग्दैन। हेर्नुहोस् यहाँ यस्तो छ, पैसाको भ्यालु घट्यो 100 रुपियाँले, अनि अरू पनि बाबा छ नि यार, दिनुपर्ने हुन्छ नि त सबलाई पनि। जय सम्भो। अर्कै खबर,
Kangkung pani khayu apa kami? Mama, Baba ji lai bhetdai chu. Jai Sambho Baba. Baba, ashirwad. Jai Sambho. Tika lai dinu. Mosmo. Baba sa timi launu tika. Jai Sambho. Iskobi. No, aba estai ho haina aaja ko shubhrat din esti cha. Haran ma le bhid dinu parda na samata. Bincha. Tanda. टाडै बसेर भए पनि हामीले चाहिँ शिवजी भगवानको दर्शन गर्यौ टाडैबाट जियो हिन्दूहरुको महान पर्व महाशिवरात्रीको सानो ब्लग बनाएको छु कस्तो लाग्छ कमेन्ट गर्दिनु होला जय शम्भु जय भोलेनाथ ह्याप्पी शिवरात्री